सबैजनालाई स्वागत गर्न चाहे एजुकेट नेचुरली युट्युब च्यानलमा। आज म तपाईहरुमाझ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट सम्बन्धी नै केही सामग्री अथवा प्रेजेन्टेसन लिएर उपस्थित भइसकेको छु। यस प्रेजेन्टेसन जुन मैले तपाईहरुमाझ राखिरहेको छु पक्कै पनि यसले तपाईहरुको स्टडीमा मद्दत पुर्याउनेछ भन्ने कामना गर्दै आजको टपिक चाहिँ कन्सेप्ट एन्ड डेफिनेसन अफ जब एनालाइज, component of job analysis, purposes of job analysis, method of job analysis र फाइनली स्टेप इन जब एनालाइज रहेको छ। र हालसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला भन्दै आजको प्रस्तुति तर्फ लाग्न चाहे। Concept of job analysis. Job analysis is a process of gathering and analyzing information about the content and human requirement of job. भनेको कस्तो प्रकारको जब हो त्यसको इन्फर्मेसन अथवा कस्तो कस्तो कन्टेन्टहरु छ त्यसलाई एनालाइज गर्ने भनेकै जब एनालाइज रह्यो। द इन्फर्मेसन ग्यादर फ्रम द जब एनालाइज क्यान बी युज इन मेनी एरियाज। जस्तै इन्फर्मेसन जुन कलेक्ट गरेको हुन्छ जब एनालाइजबाट त्यो धेरै प्रकारले युज गर्न सकिन्छ। जस्तै जब डिस्क्रिप्सनको लागि, जब स्पेसिफिकेसनको लागि, रिक्रुटमेन्ट एन्ड सिलेक्सनको लागि, डिसिजनको लागि, यसरी पर्फर्मेन्स इभ्यालुएसन, ट्रेनिङ एन्ड डेभलपमेन्ट, करियर प्लानिङको सम्बन्धी पनि जुन हामी जब एनालाइजको इन्फर्मेसन युज गर्न सक्ने कुरा आयो। र अकर्डिङ टु द ग्रेड डेस्लरले के भनेको छ, जब एनालाइजलाई कसरी डिफाइन गरेको छ भने इज अ प्रोसेस for determining the duties and skill requirement for the job and kind of the person who should be hired. कस्तो प्रकारको स्किल रिक्वायरमेन्ट चाहिएको छ त्यो पार्टिकुलर जबको लागि र त्यही किसिमले पर्सनहरु हायर गर्ने कुरा नै जब एनालाइज रह्यो। कम्पोनेन्ट अफ जब एनालाइज तर्फ लाग्यौं। कम्पोनेन्ट अफ जब एनालाइज कस्तो हुन्छ भनेपछि जब एनालाइज को कम्पोनेन्टमा 4 प्रकारको जबहरु हुन्छ। एउटा जब डिस्क्रिप्सन, जब स्पेसिफिकेसन, जब पर्फर्मेन्स स्ट्यान्डर्ड र जब इभ्यालुएसन। यो सम्बन्धी विस्तृत डिटेलमा हामी अर्को स्लाइडमा अब जाउँ। जब डिस्क्रिप्सन भनेको के हो त? जब डिस्क्रिप्सन इज अ लिस्ट अफ जब ड्युटीज, रेस्पोन्सिबिलिटी, रिपोर्टिङ, रिलेसनशिप, वर्किङ कन्डिसन एन्ड सुपरभाइजरी रेस्पोन्सिबिलिटी। इट आइडेन्टिफाइज what is done, why it is done, where it is done, etc. It includes job title, duties and responsibilities, authority, job relationship. यसबाट हामी क्लियर बुझ्न सकिन्छ कि जब डिस्क्रिप्सन भनेको जब टाइटलहरु, ड्युटीजहरु, रेस्पोन्सिबिलिटी, त्यो जबको पार्टिकुलर जबको के ड्युटी हो, के रेस्पोन्सिबिलिटी हो, कस्तो प्रकारको जब हो र अथोरिटीको कुराहरु, जबको रिलेसनशिपहरुको कुरा, यो सबै केमा इन्क्लुड हुने भयो, जब डिस्क्रिप्सनले कुरा गर्ने भयो यो सबै। तर जब स्पेसिफिकेसन भनेको के हो त भन्दाखेरि यो लिस्ट अफ पर्सनल क्यारेक्टरिस्टिक्स भनेको छ। पर्सनल क्यारेक्टरिस्टिक्स भनेको यो व्यक्तिमा सीमित भयो भनेको यो एउटा वर्करमा हुनुपर्ने अथवा इम्प्लोइमा हुनुपर्ने कुराहरु भयो भने जब डिस्क्रिप्सन भनेको एउटा स्ट्याटस अथवा पोजिसनमा हुनुपर्ने कुराहरु अथवा त्यो पोजिसनहरुले भन्ने पोजिसनलाई चाहिने कुराहरु रह्यो। जस्तै जब स्पेसिफिकेसनमा के भनेको छ, पर्सनल क्यारेक्टरिस्टिक्स भनेको छ क्वालिफिकेसन, नलेज, स्किल, एबिलिटी, यो सबै के त एउटा इम्प्लोइ अथवा वर्करमा भर पर्ने कुरा रह्यो। यस्तै जब स्पेसिफिकेसन प्रोभाइड इन्फर्मेसन सच एज भनेपछि कस्तो प्रकारको इन्फर्मेसन दिने भयो, एजुकेसनको, इनिसिएटिभको, जजमेन्टको, कम्युनिकेसनको, स्किल, ट्रेनिङ, एक्सपिरियन्स, इमोसनल क्यारेक्टरिस्टिक्स, यो सबै एउटा इम्प्लोइमा हुनुपर्ने कुरा भयो भने जब डिस्क्रिप्सनमा चाहिँ जबले खोजेको कुराहरु, जब डिस्क्रिप्सनमा रह्यो भने इम्प्लोइले आफूले प्राप्त गरेको कुरा र इम्प्लोइसँग भएको कुरा चाहिँ स्पेसिफिकेसनमा रह्यो। यसैगरी जब पर्फर्मेन्स स्ट्यान्डर्ड, यहाँ स्ट्यान्डर्डको कुरा गरौँ। स्ट्यान्डर्ड फर द इच जब इन टर्म्स अफ क्वान्टिटी र क्वालिटीको अनुसार स्ट्यान्डर्ड सेट गर्नु पर्यो भनेको छ। स्ट्यान्डर्ड सुड बी अ स्मार्ट
तरिकाले स्ट्यान्डर्ड हुनुपर्छ भनेको छ। स्मार्ट जस्तै स्ट्यान्डर्ड हुनु पर्यो। स्मार्ट भनेको के त? स्पेसिफिक, मेजरेबल, एबाट एचिभेबल, रिलेभेन्ट र टाइम बाउन्ड भनेको यो सबै कुराहरू एउटा स्ट्यान्डर्ड सेट गर्नको लागि युज हुने कुरा रह्यो। स्ट्यान्डर्ड क्यान बी मेजर इन टर्म्स अफ क्वालिटेटिभ एसेप्ट एन्ड क्वान्टिटेटिभ एसेप्ट। जस्तै क्वालिटेटिभ एसेप्ट भनेको बिना नम्बर बिना, अथवा क्वान्टिटेटिभ भनेको विथ नम्बर मेजर गर्न सकिन्छ। अब इट डिपेन्ड्स ओन्ली इन द नेचर अफ जब भनेपछि यो क्वालिटी पनि स्ट्यान्डर्ड सेट गर्ने कुराहरू पनि जबको प्रकार, नेचर त्यस्तो टाइपमा भर पर्छ भन्ने कुरा रह्यो। सर्भिस सेक्टर मस्ट फोकस अन क्वालिटेटिभ एसेप्ट भनेको छ। सर्भिस सेक्टरमा त क्वालिटेटिभ एसेप्टै हुने भयो, किनकि नम्बरको त्यहाँ खेल हुँदैन। नम्बरको खेल हुने भयो अथवा नम्बर डाटाहरू युज हुने भयो भने मात्रै क्वान्टिटेटिभको कुरा रहन्थ्यो। त्यो हिसाबमा जब पर्फर्मेन्स स्ट्यान्डर्ड सेट गर्नु पर्यो भन्ने कुरा यसमा रह्यो। जब इभालुएसन, जबलाई कसरी इभालुएसन गर्ने भन्दाखेरि इभालुएट अन द बेसिस अफ पर्फर्मेन्स कस्तो हुन्छ त्यो अनुसार इभालुएट पनि त्यही अनुसार हुने भयो। जब स्पेसिफिकेसन, जब स्ट्यान्डर्ड इटिसी भनेको यिनीहरू कुराहरू इभालुएसनको लागि यिनीहरू कुराहरू सेट गर्न सकिन्छ। स्पेसिफिकेसनको त अहिले मैले कुरा गरिसकेँ। स्पेसिफिकेसन भनेको एउटा इम्प्लोइमा हुने स्किल अथवा एबिलिटी, नलेज यस्तो स्पेसिफिकेसनमा आयो भने, जस्तै डिफ्रेन्ट इन सेलेरी, क्वालिफिकेसन, एबिलिटी, स्किल, नलेज मस्टली युज इन इभालुएसन भनेपछि इभालुएसनमा यो कुराहरू मस्टली युज हुन्छ। सेलेरी, क्वालिफिकेसन, स्किल, एबिलिटी, नलेज यस्तो कुराहरू इभालुएसनमा युज हुन्छ भन्ने कुरा। पर्पोज अफ जब एनालाइज, यहाँ जुन मैले 5वटा पर्पोजहरू राखेको छु। पर्पोज धेरै हुन सक्छन्, तर यहाँ पनि एउटा सठिक रूपमा अब धेरै फेमिलर भएका पर्पोजहरू, जस्तै राइटिङ जब डिस्क्रिप्सन र एन्ड स्पेसिफिकेसन। जब एनालाइजको पर्पोज भनेको जब डिस्क्रिप्सन र स्पेसिफिकेसन राइट गर्नु रह्यो भने जब इभालुएसन जुन हामी कुरा गरिसक्यौँ અહીં पनि, जस्तै रिक्रुटमेन्ट एन्ड सिलेक्सन इन्फर्मेसन भन्ने कुरा रह्यो। ट्रेनिङ एन्ड डेभलपमेन्ट निड अनि ह्युमन रिसोर्स प्लानिङको लागि पनि जब एनालाइज गर्नुपर्ने आवश्यकता यहाँ भनेको छ। जब एनालाइज किन आवश्यक पर्छ भनेर 5वटा कुरा जुन मेथड अफ जब एनालाइज, यहाँ 5वटा जब एनालाइजको मेथड रहेको छ। पहिलोमा चाहिँ अब्जर्भेसन, दोस्रोमा इन्टरभ्यू, तेस्रोमा कन्फरेन्स विथ द एक्सपर्ट, चौथोमा डायरी मेथड र 5औँमा क्वेसनेयर मेथड। पहिलो मेथडमा अब्जर्भेसन भनेको के त? अब्जर्भ गर्ने, वर्करहरू पर्फर्म गर्दाखेरि त्यसलाई अब्जर्भ गर्ने, त्यो अब्जर्भेसनसँग रिलेटेड भयो। इट हेल्प्स टु बिकम फेमिलियर विथ द वर्क कन्डिसन, द इक्विपमेन्ट युज एन्ड रिक्वायरमेन्ट फर द स्पेसल स्किल भनेपछि यो जुन वर्करले जुन काम गरिरहेको हुन्छ त्यसलाई अब्जर्भ गर्ने, अथवा इम्प्लोइले काम गरेको छ भने त्यसलाई अब्जर्भ गर्ने र त्यो अब्जर्भ गरिसकेपछि त्यहाँबाट केही न केही इन्फर्मेसनहरू निकाल्ने र त्यसले चाहिँ अल्टिमेटली के गर्छ? स्पेसल स्किल पत्ता लगाउन सहयोग गर्छ। दोस्रोमा रहेको छ इन्टरभ्यू इन्क्लुड्स, इन्टरभ्यू भनेर इम्प्लोइको मात्रै इन्टरभ्यू नभएर बोथ इम्प्लोइ एन्ड सुपरभाइजर मस्ट बी इन्टरभ्यू, इन्डिभिजुअल एन्ड ग्रुप इन्टरभ्यू। यसमा पनि इन्डिभिजुअललाई राखेर अथवा ग्रुपलाई राखेर इन्टरभ्यू गर्ने, यसबाट पनि केही न केही इन्फर्मेसनहरू कलेक्ट गर्न सकिन्छ, जसले जब एनालाइजलाई सहयोग। Conference with experts sit together to better understand the reason for the existence of job and to decide about specific characteristics such as job difficulty, need for the overtime and so on. Experts share their opinion on each and every aspect of job to be analyzed. यसमा के भन्नेको छ भने एक्सपर्टहरूसँगै बसेर जबहरू एनालाइज गर्ने र त्यस्तो जबहरू चाहे त्यो डिफिकल्टी हो या ओभरटाइम बसेर गर्नुपर्ने हो, त्यसमा एक्सपर्टहरूले आफ्नो ओपिनियन राखेर जबको बारेमा इन्फर्मेसन कलेक्ट गर्ने। यसैगरी अर्को मेथड रहेको छ डायरी मेथड। जब इन्गुमेन्ट इन द जब देमसेल्फ मेन्टेन द डायरी। जबमा जो इन्भल्भ भएको छ
त्यसले आफै नै डायरी मेन्टेन गर्ने र रेकर्ड गर्ने हरेक एक्टिभिटिजलाई. In this method, the worker actually does the work himself and idea of the skill required. The difficulty level of the job, effort required can be known easily. भनेपछि जबको बारेमा हरेक दिन रेकर्ड गर्ने र रेकर्ड गरिसकेपछि त्यो जब कस्तो प्रकारको हो भनेर आफै एनालाइज गर्ने र स्किल के चाहिन्छ आफै एनालाइज गर्ने. चाहे त्यो जबको नेचर डिफिकल्टी नै होस् या इजी होस् त्यो सबै आइडेन्टिफाई गर्ने, इडेन्टिफाई गर्ने. यसै गरी पाँचौं मेथड जुन जब एनालाइजको रहेको छ क्वेसनर मेथड. क्वेसनर मेथडमा के भन्छ भने जब एनालिस्ट क्यान युज अ सेट अफ स्ट्रक्चर क्वेसन फर अब्टेनिङ जब इन्फर्मेसन फ्रम द इम्प्लोइ हु इज मस्ट फेमिलर विथ द जब. जुन इम्प्लोइ जबसँग बढी फेमिलर छ त्यसलाई क्वेसनर बनाएर दिएर इन्फर्मेसन अब्टेन गर्ने. जस्तै यसले के इन्क्लुड गर्छ ड्युटिज एन्ड पर्सेन्टेज अफ टाइम स्पेन्ड. त्यो एउटा पार्टिकुलर इम्प्लोइले कति ड्युटिज र पर्सेन्टेज अफ टाइम स्पेन्ड गरेको छ त्यो जबमा त्यो कुराहरू एनालाइज गरेर उसलाई स्ट्रक्चर क्वेसन बनाएर दिने. वर्क कन्डिसन एन्ड सुपरभाइजरी रेस्पोन्सिबिलिटी, मेटेरियल एन्ड इक्विपमेन्ट युज, नलेज स्किल एन्ड एबिलिटी युज र ट्रेनिङ निड पनि छ कि छैन त्यो जबमा त्यसलाई पनि एनालाइज गर्ने क्वेसनर मेथडबाट यो गर्न सकिन्छ. र आजको अन्तिम स्लाइड स्टेप इन जब एनालाइज जुन यहाँ रहेको छ यसमा 5वटा स्टेप जुन मैले राखेको छु. कलेक्सन अफ ब्याकग्राउन्ड इन्फर्मेसन सच एज इन्फर्मेसन एबाउट अर्गनाइजेसन चार्ट, क्लास स्पेसिफिकेसन एन्ड एक्जिस्टिङ जब डिस्क्रिप्सन. भनिसकेपछि जब एनालाइजको स्टेपमा हामीले के गर्नु पर्यो पहिलो कुरो ब्याकग्राउन्ड इन्फर्मेसनहरू पत्ता लगाउनु पर्यो. जस्तै अर्गनाइजेसनको चार्टहरू, क्लास स्पेसिफिकेसन, एक्जिस्टिङ जब डिस्क्रिप्सन. जब डिस्क्रिप्सन भनेको जबको कस्तो रोल्स, रेस्पोन्सिबिलिटी, अथोरिटी, ड्युटिजहरू यस्तो छ यो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो. सिलेक्सन एन्ड रिप्रेजेन्टेटिभ पोजिसन. एनालाइजिङ अल द जब कुड बी टाइम कन्ज्युमिङ, सो एनालाइजिङ की रिप्रेजेन्टेटिभ पोजिसन भनेपछि सबै जब हामीले एनालाइज गर्न गाह्रो पर्छ तर कुन की रिप्रेजेन्टेटिभ पोजिसन त्यो पोजिसनको लागि कुन की कुरा छ त्यसलाई एनालाइज गर्ने भनेको छ. कलेक्सन अफ जब एनालाइज डाटा जबसँग रिलेटेड डाटाहरू कलेक्ट गर्ने. जस्तै एनालाइजिङ इम्प्लोइ रिक्वायरमेन्ट, क्वालिफिकेसन, अदर रिक्वायरमेन्ट टु पर्फर्म जब. इम्प्लोइको क्वालिफिकेसन हुन सक्यो अथवा अरू रिक्वायरमेन्टहरू के छ त्यसलाई पनि पर्फर्म गर्नुपर्ने कुराहरू एनालाइज गर्ने. डेभलपिङ अ जब डिस्क्रिप्सन यो पहिलेदेखि हामी कुरा गर्दै आएका छौँ. जब डिस्क्रिप्सनको भनेको जबलाई कस्तो प्रकारको रिक्वायरमेन्ट चाहिएको छ. जस्तै हुनसक्यो ड्युटिजको कुरा, रेस्पोन्सिबिलिटीको कुरा अथवा रिपोर्टिङको कुराहरू, वर्किङ कन्डिसन कस्तो टाइपको जब हो त्यो वर्किङ कन्डिसन कस्तो चाहिने हो, सुपरभाइजरी रेस्पोन्सिबिलिटी यस्तो कुराहरू आइडेन्टिफाई गर्ने. वाट इज डन, वाइ इट इज डन, वेयर इट इज डन भन्ने कुराहरू पनि यसमा जब डिस्क्रिप्सनमा आउने भयो. डेभलपिङ अ जब स्पेसिफिकेसन यो पनि हामीले अघि नै कुरा गरिसक्यौँ. जस्तै जब स्पेसिफिकेसनको लागि इम्प्लोइमा हुनुपर्ने कुराहरू जस्तै क्यारेक्टरिस्टिक, उसको क्यारेक्टरिस्टिक राम्रो छ कि छैन, पर्सनल क्यारेक्टरिस्टिक, क्वालिफिकेसन, नलेज स्किल एबिलिटी यस्तो कुराहरू जब स्पेसिफिकेसनमा आउँछ. आजको जुन प्रस्तुति रहेको थियो जब एनालाइज सम्बन्धी, ह्युमन रिसोर्सेस म्यानेजमेन्ट सम्बन्धीको टपिक यहीँ सकिएको छ र आगामी दिनमा जब एनालाइज सम्बन्धी नयाँ कुराहरू पनि त्यस्तो रहेछ भने प्रस्तुति आउनेछ र त्यसको लागि च्यानल सब्सक्राइब गर्न आवश्यक मैले देखेको छु र कृपया च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै र यो जुन च्यानलले राखेका भिडियोहरू मन पराइदिनु भएको छ त्यसको लागि विशेष धन्यवाद दिँदै तपाईँहरूमाझ म बिदा माग्न चाहन्छु र बिदा माग्नभन्दा अघि सुरक्षित रहनुहोला. कोरोना भाइरस नेपालमा बढिरहेको अवस्था छ भन्दै यहाँबाट बिदा माग्छु. हस्त, धन्यवाद.